आँगनमै सुकाउनु नि तिरपालमा भइहाल्छ नि त हौ तिरपालमा त दुईटै तिरपालमा सुकाउनु नि अनि दुईटै त्योभन्दा सानो यो भन्दा सानो भएको छ कसले चल्नै हुन्छ भोलि पकाउँदैन कतिखेर भाग्नु जस्तो भएर होला मान्छे टापसिङ भएका राति भए पनि अलिअलि राख्ने गरियो तिमी त एकपाटी भन्दा तेल बनाएर त्यो खाइदियो फेरि पाँच छ हजार त बेचेको अब थियो नि त टिचर लगो भने खुसी हुँदै थिए माइतीजाने घरबाट यो बल गरेको यसलाई कहाँ त छ त हौ यता यता पक्रेछु धेरै धेरै परेको अहिले मलाई फसी पठाइदिनु भएन मेरो स्कुल लागेको बेला मात्रै आउँछु जहिले हुँदैछ Yeah.
चराले से पनि खान्छ हो घाँस न टिकु टिकु ये पानी छ कहाँ यहाँ पानी हुन्छ कस्तो भयो यस्तो टिक्न छु कुमा चिज टिपेर खान्छौ झारे झारे भेला गर्दै लाले अब हामी यो मम्मी अरेन्ज Done, right there, I think I said it.